सो रेट ल रेट इक्वेसन रेट ललाई हामी रेट इक्वेसन पनि भन्छौँ। सो के हो त रेट ल भनेको? लेट अस कन्सिडर अ केमिकल रियाक्सन अफ टाइप एउटा केमिकल रियाक्सन हामीले कन्सिडर गर्यौं AA प्लस BB गिभ्स CC प्लस DD एउटा केमिकल रियाक्सन छ जसमा हामी कोफिसिएन्ट पनि राखेका छौं। कोफिसिएन्ट स्मल a स्मल b स्मल c स्मल d यसरी कोफिसिएन्ट राखेका छौं। यो केमिकल रियाक्सन्स को इट्स रेट ल यसको रेट ल लेख्ने हो भने इट्स रेट ल लेख्ने हो भने R इक्वल्स टु यहाँनिर रियाक्टेन्ट के छ त रियाक्टेन्ट भनेको A छ र B छ। यसको लागि हामी एउटा टर्म लेख्छौं K र क्यापिटल A को पावर P र क्यापिटल B को पावर Q अथवा XY लेख्न पनि सक्छौं हामी PQ। ओके यहाँनिर R भनेको चाहिँ रेट अफ रियाक्सन R इज रेट अफ रियाक्सन अनि यहाँ K भन्ने एउटा टर्म आयो जसलाई हामी अलिकति लेटर एक्सप्लेन गर्छौं। K भनेको चाहिँ रेट कन्स्ट्यान्ट र यो P एन्ड Q भनेको चाहिँ P भनेको चाहिँ अर्डर भन्छ अर्डर विथ रेस्पेक्ट टु K को रेस्पेक्टमा भन्दाखेरि A को रेस्पेक्टमा र स्मल q भनेको चाहिँ अर्डर विथ रेस्पेक्ट टु B को रेस्पेक्टमा अर्डर छ। सो एउटा केमिकल रियाक्सनमा हामीले रेट ललाई यसरी एक्सप्रेस गर्छौं R इक्वल्स टु K हामीले जनरल एउटा इक्वेसन लिएको हो। पावर P र पावर Q चाहिँ यो कोफिसिएन्ट सँग रिलेसन हुन नि सक्छ नहुन नि सक्छ भन्नाले कोफिसिएन्ट सँग बराबर हुन नि सक्छ कोफिसिएन्ट भन्दा फरक हुन नि सक्छ। बराबर हुनु भनेको एउटा कोइन्सिडेन्ट हो तर यो P र Q इट इज अ अर्डर विथ रेस्पेक्ट टु A एन्ड B रेस्पेक्टिभली। सो इट इज अ एक्सपेरिमेन्टल प्यारामिटर त्यसलाई हामी अब एकछिनमा एक्सप्लेन गर्ने छौं। सो रेट लले चाहिँ के कुरा इन्डिकेट गर्यो भन्दाखेरि यो रेट लले रेट अफ रियाक्सन र कन्सन्ट्रेसन अफ रेट अफ रियाक्सन र कन्सन्ट्रेसन अफ रियाक्टेन्ट विथ पावर इज अर्डर हैन पावरमा चाहिँ के छ अर्डर छ P र Q चाहिँ के छ त अर्डर छ। यसरी चाहिँ हामी रेट ललाई चाहिँ एक्सप्रेस गर्छौं। ओके सो यसलाई डिफाइन गर्नु पर्यो भने रेट ल भनेको छ इट इज द relation between rate of reaction with concentration molar concentration by concentration of reactant concentration of reactants power is order पावर चाहिँ के छ त पावरमा के छ त अर्डर छ। ओके सो यसरी चाहिँ हामी एक्सप्रेस गर्न सक्छौं। जस्तै मैले एउटा एक्जाम्पल लिएँ 2NO2 प्लस Cl2 2NO2 प्लस Cl2 ले एउटा कम्पाउन्ड दियो NO2Cl भन्ने एउटा कम्पाउन्ड दियो यो ग्यास फर्ममा छ NO2 पनि यो ग्यासियस फर्म यो पनि ग्यासियस फर्ममा छ। ओके सो यसको लागि मैले R लेख्नु पर्यो भने K NO2 को पावर 2 र Cl2 को पावर 1 यसरी मैले यसको पावर लेख्छु। ओके यो 2 र 1 भनेको चाहिँ दिस इज नट यो कोफिसिएन्ट सँग यो कोइन्सिडेन्टली मिल्यो तर यो 2 र यहाँनिरको 1 सँग भनेर देखाएको हैन यो 2 र 1 भने इट इज अर्डर अफ रियाक्सन। त्यसै गरी मैले अर्को एउटा रियाक्सन लेख्छु N2O5 डिसोसिएट भएर NO2 प्लस O2 दियो। यसलाई ब्यालेन्स गर्नको लागि हामी अगाडि 2 राखौं यसमा 4 4 2 8 र 10। ओके सो यसको चाहिँ रेट ल लेख्नु पर्यो भने R इक्वल्स टु मैले के लेख्छु K रियाक्टेन्ट के छ N2O5 छ N2O5 को पावर चाहिँ यो 1 लेख्छु। यो 1 चाहिँ अगाडिको कोफिसिएन्ट सँग मिलेन हैन यो सधैँभरि मिल्छ भन्ने छैन। जनरली यो 1 भनेको अर्डर हो
इट इज नट अ मोलिकुलारिटी, अगाडि यो आएको नम्बर अफ मोल्स भयो, यो मोलिकुलारिटी भन्छ हामी यसलाई। सो यो होइन, यो चाहिँ 1 भनेको अर्डर हो जुन चाहिँ एक्सपेरिमेन्टलबाट आउँछ, एक्सपेरिमेन्ट गरेर मात्र यो थाहा पाउने कुरा हो। एक्सपेरिमेन्टबाट चाहिँ आएको भ्यालु हामीले यहाँनिर लेखिरहेछौँ। सो यसलाई चाहिँ हामी 1 लेख्छौँ, यसलाई फर्स्ट अर्डर भन्छौँ। सो यो भनेको चाहिँ के हो त, रेट ल। रेट ललाई चाहिँ यसरी एक्सप्रेस गरिन्छ, ओके, यसरी चाहिँ एक्सप्रेस गरिन्छ। यो माथिको चाहिँ यसरी 2 र 1 मिल्न गयो, तर मैले अर्को एक्जाम्पल लिएँ 2N2O5 डिसोसिएट भएर 4NO2 + O2 मा गयो, जसमा चाहिँ 1 आयो। यो 1 चाहिँ मैले लेखेको आफै यतिकै लेखेको होइन, यो चाहिँ एक्सपेरिमेन्टलबाट आएको डाटाबाट चाहिँ मैले लेखेको हो, ओके। सो यो भयो रेट ल। रेट ललाई हामी यसरी एक्सप्रेस गर्छौँ, रेट अफ कन्सन्ट्रेसनको पावरमा अर्डर हुन्छ, अगाडि चाहिँ के हुन्छ, रेट अफ रियाक्सन। इट इज अ रिलेसन बिट्विन रेट अफ रियाक्सन विथ कन्सन्ट्रेसन अफ रियाक्टेन्ट पावर। रेट कन्स्ट्यान्ट के भन्ने टर्म आयो होइन, अघि भर्खर हामीले के भनेर रेट लमा एक्सप्रेस गर्यौँ। रेट कन्स्ट्यान्ट के को लागि चाहिँ हामी एउटा केमिकल रियाक्सन कन्सिडर गरौँ। रियाक्सन छ A + B गिभ्स प्रडक्ट, A + B ले के दियो, प्रडक्ट दियो। अब यसको रेट ल हामीलाई लेख्न आउँछ, इट्स रेट ल। यसको रेट ल के हुन्छ, R = K A को पावर, अब PQ, ओके, मैले चाहिँ अहिले X र Y मानिदिएँ, B को पावर Y। अब यो R भनेको रेट अफ रियाक्सन भयो, के भने रेट कन्स्ट्यान्ट। अब यो रेट कन्स्ट्यान्टलाई डिफाइन गर्न गइरहेछ हामी। A भने कन्सन्ट्रेसन अफ A, X भनेको अर्डर विथ रेस्पेक्ट टु A, र Y भने अर्डर विथ रेस्पेक्ट टु B। सो इफ concentration of A को कन्सन्ट्रेसन र B को कन्सन्ट्रेसन इक्वल छ, र कति छ भन्दाखेरि 1 मोल पर लिटर छ, भनेको युनिटी छ। इफ कन्सन्ट्रेसन अफ A = B = 1 मोल पर लिटर युनिटी छ भने यो कन्डिसनमा माथिको इक्वेसन यसलाई मैले I मानिदिएँ भने इक्वेसन I के हुन्छ त, इक्वेसन I becomes के हुन्छ, R = K 1 को पावर X र 1 को पावर के भयो त, Y भयो। भन्नुको मिनिङ R = के आयो त, के आयो। सो के भनेको के रहेछ त, रेट अफ रियाक्सन नै रहेछ। सो रेट कन्स्ट्यान्टलाई डिफाइन गर्नु पर्यो भने इट इज डिफाइन्ड एज रेट अफ रियाक्सन। के भनेको रेट अफ रियाक्सन नै रहेछ, कतिखेर भन्दाखेरि when concentration of both, अथवा concentration of reactant भन्न नि सक्छौँ हामी, when concentration of both A and B, यो त हामी एउटा कुनै एक्जाम्पल लियौँ, A and B is unity अथवा 1 मोल पर लिटर। युनिटी भनेको 1 मोल पर लिटर, यसरी एक्सप्लेन गर्छ हामी। रेट कन्स्ट्यान्ट भने इट इज डिफाइन्ड एज रेट अफ रियाक्सन व्हेन कन्सन्ट्रेसन अफ बोथ A and B इज युनिटी। सो यो चाहिँ के भयो त, हाम्रो रेट अफ रियाक्सन भयो। यसलाई हामी अर्को तरिकाले पनि एक्सप्लेन गर्न सक्छौँ रेट कन्स्ट्यान्टलाई, किनभने यहाँनिर R = K A को पावर X र B को पावर Y छ। यदि X र Y को भ्यालु इफ X = Y = 0 छ भने, ओके, X = Y = 0 छ भने यहाँनिर R = के हुन्छ होला, R = A को पावर 0 B को पावर 0 हुने भयो, त्यो भनेको R = के हुने भयो हैन, A को पावर 0 भनेको 1 र B को पावर 0 भनेको पनि 1 भयो। सो यसबाट पनि हामी भन्न सक्छौँ रेट कन्स्ट्यान्ट भनेको चाहिँ रेट कन्स्ट्यान्ट K इज डिफाइन्ड एज इट इज अ रेट अफ रियाक्सन। यो के हो त, रेट अफ रियाक्सन हो, इट्स रेट अफ रियाक्सन व्हेन order with respect to reactant। अब रियाक्टेन्टमा पनि सबै रियाक्टेन्टको हुनु पर्यो हैन, अल रियाक्टेन्ट इज 0, के हुनु पर्यो, 0 हुनु पर्यो। यतिखेरको रेटलाई हामी के भन्छौँ त, रेट कन्स्ट्यान्ट भन्छौँ। सो R = यहाँनिर के को रिलेसन यसरी हामी देखाउन सक्छौँ। सो यो भयो रेट कन्स्ट्यान्ट। र रेट कन्स्ट्यान्टको युनिट पनि भन्नु पर्यो। अब हामीले
रेट कन्स्ट्यान्टको युनिट के हुन्छ होला? रेट कन्स्ट्यान्टको युनिट चाहिँ इट डिपेन्ड्स अन द unit depends on the rate of reaction, order of reaction, order of reaction मा यो डिपेन्ड हुन्छ. unit of k is depend on order of reaction. कुन order of reaction छ त्यही अनुसार चाहिँ हामी के को युनिट एक्सप्रेस गर्छौं. यसको लागि चाहिँ हामी फर्स्ट जेरो अर्डर, फर्स्ट अर्डर, सेकेन्ड अर्डर रियाक्सन पढ्दाखेरि प्रत्येकको लागि हामी के को युनिट चाहिँ फाइन्ड आउट गर्छौं. अब अर्डर अफ रियाक्सन भनेको के हो त? व्हाट इज अर्डर अफ रियाक्सन? अहिलेसम्म हामीले अगाडि रेट लमा पनि अर्डर अफ रियाक्सनको कुरा गर्यौं, एक्स वाई पी क्यू मान्यौं. अनि अगाडि पनि हामीले एक्सप्रेस गरेको थियौं जुन अर्डर अफ रियाक्सन भनेको चाहिँ एक्सपेरिमेन्टबाट आउँछ भन्ने कुरा गर्यौं. यो इट इज द एक्चुअल कन्सन्ट्रेसन अफ रियाक्टेन्ट मोलिक्युल्स व्हिच अफेक्ट द रेट अफ केमिकल रियाक्सन. एक्चुअल कन्सन्ट्रेसन अफ रियाक्टेन्ट, कति रियाक्टेन्ट मोलिक्युल्स एक्ज्याक्टली त्यो चाहिँ के हो त? त्यसलाई चाहिँ हामी के भन्छौं? रेट अफ त्यसलाई हामी के भन्छौं? अर्डर अफ केमिकल रियाक्सन, अर्डर अफ रियाक्सन भन्छौं. अनि इट इज एन एक्सपेरिमेन्टल प्यारामिटर. यो चाहिँ एक्सपेरिमेन्टलबाट आउने भयो एन्ड इज अलवेज अब्टेन्ड फ्रम एक्सपेरिमेन्ट. अब म्याथमेटिकली हेर्ने भने इट इज द सम अफ पावर अफ द रियाक्टेन्ट्स इन रेट ल. रेट लमा चाहिँ हामी जसरी रेट ललाई एक्सप्रेस गर्छौं, रेट लमा पी क्यू छ, एक्स वाई छ भने त्यसलाई हामी जोड्छौं, त्यसको समलाई नै हामी के भन्छौं? टोटल अर्डर अफ रियाक्सन भन्छौं. र अर्डर अफ रियाक्सन 0 हुन सक्छ, इंटीग्रल और हाफ इंटीग्रल पनि हुन सक्छ. द अर्डर अफ रियाक्सन मे और मे नट be equal to the coefficient of the reactant. कोफिसिएन्ट सँग इक्वल हुन पनि सक्छ, इक्वल नहुन पनि सक्छ. यदि इक्वल छ भने त्यो कोइन्सिडेन्ट हो हैन. यदि हामीले एक्सपेरिमेन्टलबाट फाइन्ड आउट गरेको डाटा अर्डर र ब्यालेन्स गर्दाखेरिको नम्बर अफ मोल्स इक्वल भएको कन्डिसनमा चाहिँ इक्वल हुने हो, त्यही भएर चाहिँ यो कोइन्सिडेन्स मात्र हो. Now let us consider chemical reaction of the type AA plus BB gives CC plus DD. हामीले एउटा केमिकल रियाक्सन चाहिँ कन्सिडर गर्यो. यसमा हामीले अर्डर अफ रियाक्सन पनि हेर्न गइरहेछौं. अब यसको रेट ल हामीलाई लेख्न आइसकेको छ. R = A को पावर हामी XY, A को पावर X, B को पावर Y अथवा PQ हामी लेख्न सक्छौं. मैले यहाँ लेखे A को पावर P र B को पावर Q. ओके, रेट ल लेख्दाखेरि यो P र Q भन्ने टर्म चाहिँ जहिले पनि अर्डर अफ रियाक्सन हुन्छ, नट अ कोफिसिएन्ट. ओके, where k is a rate constant. अब के rate constant भन्ने कुरा नि हामीलाई थाहा भइसकेको छ. P and Q are order of reaction with respect to A and B respectively. Since P and Q are experimentally determined quantities while A and B are stoichiometric coefficient. यो A र B चाहिँ stoichiometric coefficient भयो र P र Q चाहिँ एक्सपेरिमेन्टबाट आउने भयो. A र B चाहिँ ब्यालेन्स केमिकल इक्वेसनको लागि कोफिसिएन्ट भयो. द ओभरअल अर्डर अफ रियाक्सन, यो रियाक्सनको ओभरअल अर्डर लेख्नु पर्यो भने चाहिँ दुईटै अर्डरलाई चाहिँ अब यहाँनिर हामीसँग कतिवटा रियाक्टेन्ट छ सबैको अर्डर जोड्यो भने चाहिँ ओभरअल अर्डर आउँछ. अहिले चाहिँ P र Q छ, P plus Q गरेर हाम्रो टोटल अर्डर अफ रियाक्सन आउँछ. सपोज P को 1 छ, Q को 0 छ भने ओभरअल अर्डर कति आयो? 1 आयो. त्यसैगरी 1 + 2 भयो भने 3 आयो. यसरी चाहिँ हामी टोटल अर्डर अफ रियाक्सन हेर्छौं. So order of reaction भने के रहेछ भन्दाखेरि actual concentration of the reactant molecules that participate in the reaction. अब अर्को छ सिमिलर हैन, उस्तै हामीलाई लाग्ने चाहिँ मोलिकुलारिटी अफ रियाक्सन र अर्डर अफ रियाक्सनमा चाहिँ अलिकति झुकिन सक्छौं हामी. मोलिकुलारिटी अफ रियाक्सन भन्ने कुरा चाहिँ हामीले इक्वेसन हेरेर भन्न सक्छौं, यो थ्योरिटिकल्ली भन्न सक्छौं. केमिकल रियाक्सन्स हेर्छौं, त्यसलाई ब्यालेन्स गर्छौं, ब्यालेन्स गरेपछि त्यसको मोलिकुलारिटी हामी फाइन्ड आउट गर्न सक्छौं. दैट इज अ मोलिकुलारिटी. ओके, र हामीले एक्सपेरिमेन्टलबाट निकाल्ने चाहिँ अर्डर अफ रियाक्सन. सो मोलिकुलारिटी भनेको चाहिँ नम्बर अफ molecules, atoms or ions which collides simultaneously to give product. कतिवटा आयोन्सहरु, कतिवटा molecules, atomsहरु चाहिँ कम्बाइन गरेर प्रोडक्ट दिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त? मोलिकुलारिटी अफ रियाक्सन भन्छौं. अब मोलिकुलारिटी भनेको चाहिँ इट इज अ थ्योरिटिकल प्यारामिटर. यो थ्योरिटिकल प्यारामिटर किन भनिन्छ भन्दाखेरि इट इज अब्टेन्ड फ्रम ब्यालेन्स केमिकल इक्वेसनलाई ब्यालेन्स गर्ने, अनि अगाडि भएको नम्बर अफ मोल्सलाई हामी मोलिकुलारिटी भन्ने हो. मोलिकुलारिटी भनेको चाहिँ इट इज अ थ्योरिटिकल प्यारामिटर. यो थ्योरिटिकल प्यारामिटर किन भनिन्छ भन्दाखेरि इट इज अब्टेन्ड फ्रम ब्यालेन्स केमिकल इक्वेसन इक्वेसनलाई ब्यालेन्स गर्ने, अनि अगाडि भएको नम्बर अफ मोल्सलाई हामी मोलिकुलारिटी भन्ने हो.
इट क्यान बी नेचुरल नम्बर, यो 0 हुँदैन, 1 2 3 4 यो हुँदै जान्छ। इट मे बी युनिमोलिकुलर, बाइमोलिकुलर, ट्राइमोलिकुलर, यसरी चाहिँ हुँदै जान्छ। जस्तै एउटा हामीले इफ मोलिकुलारिटी इज 1 भनेर लेख्यौँ, एउटा रियाक्सन हामी कन्सिडर गऱ्यौँ जसलाई चाहिँ हामी युनिमोलिकुलर भन्न सक्छौँ। मोलिकुलारिटी 1 छ भन्नुको मिनिङ जस्तै SO2Cl2 अगाडि यहाँनिर 0 हुने कन्डिसन कहिले पनि आउँदैन। ओके, सो यहाँनिर 1 छ, यो 1 ले के गर्छ भन्दाखेरि मोलिकुलारिटी 1 भन्छ। अगाडिको रियाक्टेन्ट SO2Cl2 सल्फोराइल क्लोराइड, यसको नाम के हो त? सल्फोराइल क्लोराइड। यो सल्फोराइल क्लोराइड कति मोल छ त? 1 मोल छ। सो यसको मोलिकुलारिटी 1 भयो, त्यही भएर यो रियाक्सनलाई हामी के भन्छौँ त? युनिमोलिकुलर रियाक्सन भन्छौँ। जस्तै मैले अर्को एउटा इक्जाम्पल लेखेँ, 2N2O5 चाहिँ डिसोसिएट भएर के दियो? NO2 र O2 दियो। यसलाई हामीले ब्यालेन्स गर्दाखेरि यसरी राख्छौँ। यसको मोलिकुलारिटी हामी कति देखिरहेछौँ? 2 देखिरहेछौँ। यसको मोलिकुलारिटी कति छ? मोलिकुलारिटी कति छ? 2 छ। सो यो चाहिँ बाइमोलिकुलर रियाक्सन भयो। यो के भयो त? बाइमोलिकुलर रियाक्सन। तर यदि हामी अर्डरको रेस्पेक्टमा हेर्ने हो भने यसलाई एक्सपेरिमेन्टल्ली यसको चाहिँ हामीले अर्डर फाइन्ड आउट गरेको छौँ। यसको एक्सपेरिमेन्टल्ली फाइन्ड आउट गर्दाखेरि चाहिँ हामीले भेटाउँछ यसको चाहिँ यो चाहिँ कुन हुन्छ? फर्स्ट अर्डर रियाक्सन हुन्छ। यो चाहिँ फर्स्ट अर्डर रियाक्सन। हामी लेख्दाखेरि रेट ल लेख्दाखेरि N2O5 को पावर 1 लेख्छौँ, नट 2। 2 चाहिँ मोलिकुलारिटी भयो। ओके, यसरी चाहिँ हामी मोलिकुलारिटी र अर्डर अफ रियाक्सनलाई डिस्टिङ्ग्युस गर्न सक्छौँ। र अरू पनि हामी यहाँनिर भन्न सक्छौँ मोलिकुलारिटीमा चाहिँ इट हेज अ रिलेसन अर connection with the stoichiometric coefficient. Order of reaction ma there is no any connection. Order of reaction molecularity is a theoretical parameter. Order of reaction is a experimental parameter. So यो चाहिँ imaginary number हो, this one molecularity, र order of reaction चाहिँ के हो त? रियल नम्बर हो, जुन चाहिँ एक्सपेरिमेन्टबाट आएको छ त्यो चाहिँ के हो त? रियल नम्बर हो। सो यो भयो मोलिकुलारिटी अफ रियाक्सन र अर्डर अफ रियाक्सनको केही